हेलो एभ्रिवान एन्ड वेलकम टु आवर मेरो स्कुल प्लेटफर्म। हामी फ्लुइड मेकानिक्स को च्याप्टर 6 फ्लो मेजरमेन्ट पढिरहेका छौं। यस भिडियोमा हामी एउटा न्युमेरिकल सल्भ गर्न गइरहेका छौं रिलेटेड टु फ्लो थ्रु ओरिफिस एन्ड डिटर्मिनेसन अफ हाइड्रोलिक कोएफिसिएन्ट, जसको बारेमा हामीले प्रिभियसका केही भिडियोहरुमा पढ्दै आइरहेका थियौं। क्वेशन यस प्रकार रहेको छ, द हेड अफ द वाटर ओभर एन ओरिफिस अफ डायमिटर 100 mm इज 10 मिटर। सो हामीलाई क्वेशनमा फर्स्ट स्टेटमेन्टमा के दियो त, हामीलाई दिएको छ हेड अफ द वाटर ओभर द सेन्टर लाइन अफ द ओरिफिस, जसलाई हामीले h ले रिप्रेजेन्ट गर्छौं। सो यो हेड को भ्यालु दिएको छ 10 मिटर र ओरिफिस को डायमिटर भनेको 100 mm छ। सो हामीसँग छ डायमिटर अफ ओरिफिस, जसलाई मैले d0 ले रिप्रेजेन्ट गरे र यसको भ्यालु छ 100 mm। यसलाई मैले मिटरमा लेख्दाखेरि भ्यालु हुन्छ 0.1 मिटर। The water coming out from orifice is collected in a circular tank of diameter 1.5 meter. So एकचोटी फेरि रिकल गरौँ, हामीले यसरी हामीसँग एउटा ट्याङ्क छ, यो ट्याङ्कको यहाँनिर हामीसँग ओरिफिस छ। हामीलाई क्वेशनले के दियो त अहिलेसम्म, यो जुन वाटर सर्फेस छ, फ्री वाटर सर्फेस, यसको हामीलाई हाइट दियो फ्रम द सेन्टर लाइन अफ द ओरिफिस एन्ड दिस इज रिप्रेजेन्टेड बाइ h। त्यसपछि हामीलाई यो ओरिफिसको डायमिटर दियो। अनि क्वेशनले के भन्यो त, यो ओरिफिस देखि जब पानी यसरी फ्लो गरिरहेको छ, हामी यो पानीलाई कलेक्ट गर्दै छौं एउटा सिलिन्ड्रिकल ट्याङ्कमा। किनभने क्वेशनले के भन्यो त, यो सर्कुलर ट्याङ्क छ, सर्कुलर ट्याङ्कको हामीलाई डायमिटर दिएको छ 1.5 मिटर। यो मेजरिङ ट्याङ्कको डायमिटर मैले क्यापिटल डी रिप्रेजेन्ट गरे भने क्वेशनले हामीलाई दिएको छ यो क्यापिटल डी को भ्यालु एन्ड इट इज 1.5 मिटर। The rise of the water level in this tank is 1 meter in 25 seconds. So हामीले टाइम t equals to 25 सेकेन्ड मा के अब्जर्भ गर्यौ कि पानी यहाँनिर कति कलेक्ट भएको छ, पानी यहाँनिर 1 मिटर हाइट सम्म कलेक्ट भएको छ। सो हामीलाई क्वेशनले दियो h equals to 1 meter for time t equals to 25 सेकेन्ड। सो टाइम 25 सेकेन्ड हुँदासम्म 1 मिटर हाइट सम्म पानी यहाँनिर यति पानी कलेक्ट भएको छ। हामीले यो किन युज गर्थ्यौ, हामीले यो युज गर्थ्यौ टु डिटरमाइन दी एक्चुअल डिस्चार्ज। सो हामी एक्चुअल डिस्चार्ज निकालिहाल्यौ। यहीँनिर हामीलाई यो सर्कुलर ट्याङ्कको डायमिटर दिएको छ। सो यहाँबाट हामी ट्याङ्कको एरिया निकाल्न सक्छौं। सो एरियालाई मैले a लेखे, a इज इक्वल टु π/4 इन्टु डायमिटर हुज भ्यालु इज 1.5 स्क्वायर। सो यसरी हाम्रो क्यापिटल A दैट इज क्रस सेक्सन एरिया अफ दिस सर्कुलर मेजरिङ ट्याङ्क को भ्यालु आउँछ 1.767 मिटर स्क्वायर। सो एरियालाई मैले हाइटले मल्टिप्लाई गरे भने भोल्युम आउँछ र भोल्युम बाइ टाइम भनेको के हो त, एक्चुअल डिस्चार्ज हो। सो एक्चुअल डिस्चार्ज और क्यू एक्चुअल भनेको हुन्छ भोल्युम डिवाइडेड बाइ टाइम। सो भोल्युम भनेको हुन्छ क्रस सेक्सन एरिया अफ द सर्कुलर ट्याङ्क इन्टु हाइट अफ द वाटर डिवाइडेड बाइ टाइम। 1.767 इन्टु हाइट 1 मिटर छ र हाम्रो टाइम दिएको छ 25 सेकेन्ड। सो माथि भोल्युमको युनिट छ मिटर क्युब, टाइम अलरेडी सेकेन्डमा छ। सो यसरी क्यू एक्चुअल अथवा एक्चुअल डिस्चार्जको भ्यालु हाम्रो मिटर क्युब पर सेकेन्डमा आएको छ 0.07068 मिटर क्युब पर सेकेन्ड। क्वेशनले अझै के भन्यो, कोअर्डिनेट्स अफ अ पोइन्ट अन द जेट मेजर्ड फ्रम द भेना कन्ट्र्याक्टा आर 4.3 मिटर हरिजेन्टल एन्ड 0.5 मिटर भर्टिकल। सो यहाँनिर मानौ कुनै पनि एउटा पोइन्ट P मैले यहाँनिर कन्सिडर गरे। सो यसरी जेट बनेर पानी फ्लो गर्दाखेरि यो पोइन्ट P को कोअर्डिनेट हामीलाई क्वेशनले दियो कि यो पोइन्ट P जुन छ यो हरिजेन्टली कति डिस्टेन्स टाढा छ ट्याङ्कको साइडदेखि 4.3 मिटर र यसले भर्टिकल कति डिस्टेन्स कभर गरेको छ, इट इज 0.5 मिटर। सो दिज आर द भ्यालु अफ x एन्ड y। सो x र y युज गरेर हामी के क्याल्कुलेट गर्छौं, हामी यो युज गरेर क्याल्कुलेट गर्छौं कोएफिसिएन्ट अफ भेलोसिटी cv। सो लेखौं हामी, क्वेशनले हामीलाई के दिएको छ, हामीलाई दियो क्वेशनले x इज इक्वल टु 4.3 मिटर एन्ड त्यसैगरी y दिएको छ यहाँनिर 0.5 मिटर एन्ड क्वेशनले हामीलाई भन्यो टु फाइन्ड द कोएफिसिएन्ट्स CD, CV र CC। सो तीनटै हाइड्रोलिक कोएफिसिएन्ट्सको भ्यालु डिटरमाइन गर्न क्वेशनले भनेको छ। अब यहाँ हामीलाई ओरिफिसको डायमिटर दिएको छ। सो लगत्तै हामी ओरिफिसको क्रस सेक्सन एरिया A0 पनि क्याल्कुलेट गरौँ। ओरिफिसको क्रस सेक्सन एरिया भनेको हुन्छ π/4 इन्टु d0 हुज भ्यालु इज 0.1 स्क्वायर। सो यसरी हाम्रो ओरिफिसको क्रस सेक्सन एरिया आएको छ 0.00783 मिटर स्क्वायर। नाउ लेट्स फाइन्ड द भ्यालु अफ कोएफिसिएन्ट अफ डिस्चार्ज फर्स्ट। सो सुरुमा हामी कोएफिसिएन्ट अफ डिस्चार्ज फाइन्ड गर्छौं CD। कोएफिसिएन्ट अफ डिस्चार्ज भनेको बाइ फर्मुला इट्स भ्यालु इज Q एक्चुअल डिवाइडेड बाइ Q थ्योरेटिकल।
क्यू एक्चुअल भनेको हामीले यहाँ क्याल्कुलेट गरेका छौं सो भ्यालु यसको छ 0.07068 थ्योरेटिकल क्यू भनेको के हुन्छ थ्योरेटिकल एरिया इन्टु थ्योरेटिकल भेलोसिटी थ्योरेटिकल एरिया भनेको ओरिफिसको एरिया थ्योरेटिकल भेलोसिटी भनेको बाइ फर्मुला इट्स भ्यालु इज 2gh रुट अन्डर सो अब भ्यालु पुट गरौँ 0.07068 डिभाइडेड बाइ ए नट हाम्रो कति आएको छ 0.00783 इन्टु रुट अन्डर 2 इन्टु एक्सेलरेसन ड्यू टु ग्राभिटी भनेको 9.81 मिटर पर सेकेन्ड स्क्वायर र h भनेको कति दिएको छ त 10 मिटर सो यहाँ 10 राख्नु पर्यो सो यसरी हाम्रो भ्यालु अफ कोएफिसिएन्ट अफ डिस्चार्ज आएको छ 0.643 सो यसरी हामीले सीडी निकाल्यौं अब अर्को भनेको छ कोएफिसिएन्ट अफ भेलोसिटी सो कोएफिसिएन्ट अफ भेलोसिटी को लागि हामी डाइरेक्टली फर्मुला युज गर्न सक्छौं कोएफिसिएन्ट अफ भेलोसिटी CV को भ्यालु हामीसँग डाइरेक्ट निकाल्न सकिन्छ बाइ युजिङ फर्मुला x डिवाइडेड बाइ अंडर रुट अफ 4yh नाउ लेट्स पुट अल द भ्यालुज ओभर हियर x भनेको हाम्रो कति छ त 4.3 मिटर छ सो 4.3 डिवाइडेड बाइ रुट अन्डर 4y भनेको कति छ त 0.5 मिटर छ र h हाम्रो छ 10 मिटर सो यसरी हाम्रो कोएफिसिएन्ट अफ भेलोसिटी CV को भ्यालु आउँछ 0.96 सो हामी CV पनि निकालिसक्यौं अब फाइनली हाम्रो रह्यो कोएफिसिएन्ट अफ कन्ट्र्याक्सन CC निकाल्न सो CC हामी निकाल्छौं बाइ सिम्पली युजिङ द भ्यालुज अफ कोएफिसिएन्ट अफ डिस्चार्ज एन्ड कोएफिसिएन्ट अफ भेलोसिटी एज CC इज इक्वल टु CD अपन CV सो लेट्स पुट द भ्यालुज दैट वी जस्ट क्याल्कुलेटेड ओभर हियर 0.643 डिवाइडेड बाइ 0.96 र यसरी हाम्रो कोएफिसिएन्ट अफ कन्ट्र्याक्सन को भ्यालु क्याल्कुलेट भएर आएको छ 0.669 सो यसरी हामीले तीनटै भ्यालुजहरु क्याल्कुलेट गर्यौं र यो न्युमेरिकललाई सल्भ गर्यौं अपकमिङ भिडियोमा हामी अझै एउटा न्युमेरिकल सल्भ गर्ने छौं यस्तै रिलेटेड टु फ्लो थ्रु ओरिफिस एन्ड द डिटर्मिनेसन अफ हाइड्रोलिक कोएफिसिएन्ट्स र यसरी च्याप्टर 6 लाई कन्टिन्यू राख्ने छौं थ्यांक यू